Powered by HILLTAKE. Namaskar, ma Rohan Srastha. Samaya Sandarva, powered by HILLTAKE. Swagat chha yaharulai. Ra aaja hamile rajnitik vishay vastu ma नेपालको पछिल्लो अवस्था देशको राजनीतिक कता गइरहेको छ र भइरहेको यो गतिरोधको अन्त्य कसरी गर्न सकिन्छ कसरी संविधान कार्यान्वयनको प्रक्रियालाई अगाडि बढाउन सकिन्छ यस विषयमा आज हामी कुराकानी गर्न गइरहेका छौं त्यसको लागि आज हाम्रो स्टुडियोमा मधेसी जनअधिकार फोरम लोकतान्त्रिकका जितेन्द्र देव आज हामीसँग हुनुहुन्छ स्वागत छ यहाँलाई सर देशले संविधान पायो संविधान पाएपछि के हुन्छ देश उभो लाग्छ आर्थिक समृद्धि राजनीतिक समृद्धिलाई राजनीतिक कुराहरूलाई थाती राखेर अब आर्थिक समृद्धितर्फ अगाडि देश बढ्छ भन्ना भन्दै आजसम्म पनि संविधान कार्यान्वयनको स पनि सुन्न पाइएको अवस्था छैन उल्टै यो गतिरोधले झन्झन देशलाई चाहिँ पछि धकेलिँदै गएको आम जनताले महसुस गरिरहेका छन् हलो कहाँनिर अड्केको छ हलो यो सोह्र बुधे सहमति जुन भयो चारवटा मुख्य पार्टीहरूको बिचमा संविधान बनाउनको लागि त्यति बेला नै मधेसवादी दलहरूलाई थारूहरूलाई र आदिवासी जनजातिहरूलाई समेट्न नसक्नुबाटै कमजोरीको र गल्तीको सुरुवात त्यहीँबाट भयो तर त्यस पछाडि पनि संविधान घोषणा हुन्जेलसम्म पनि यी राजनीतिक शक्तिहरूलाई समेट्न सकिएन जसले गर्दाखेरि संविधान निर्माणको प्रक्रियामा र संविधान घोषणाको प्रक्रियामा र अहिले संविधान कार्यान्वयनको प्रक्रियामा पनि यी शक्तिहरू अलग भएको स्थिति छ आन्दोलनमा रहेको स्थिति छ हिजो भिडन्तमा रहेको स्थिति थियो अहिले युद्धविरामको स्थिति जस्तो छ त त्यस यो यो गन्जागोलको अवस्था र यो द्वन्द्वको अवस्थाले गर्दा 15 दिनको चाहिँ अल्टिमेटम पाइसकेको यो त अहिलेको भर्खरै दुई दिन अगाडिदेखिको कुरा हो त यो द्वन्द्वको स्थितिले र खास गरेर ट्वाक्कै भन्यो भने मधेसवादी दलहरूलाई थारूहरूलाई आदिवासी जनजातिहरूलाई समेट्न नसकेको हुनाले यो स्थिति देखा परेको हो त्यसकारण हामीले अहिले नेपालका राजनीतिक पार्टीहरूले यो गुदी कुरालाई महसुस गरेर चाँडोभन्दा चाँडो यो परिस्थितिलाई सम्बोधन गरेर संविधान निर्माणको प्रक्रियालाई प्रभावकारी ढङ्गले अगाडि गुदी कुरा त क्रिस्टल क्लियरै छ नि होइन र यही संहिताको कुराहरू भयो त्यस्तै गरेर चाहिँ सीमाङ्कनका कुराहरू भयो नागरिकताका कुराहरू भयो यी अब त विषयमै त गएर चाहिँ कुरा अड्किरहेको छ नि भनेपछि किन चाहिँ यो कुराहरूलाई समाधान गर्न सकिरहेको छैन हाम्रो राजनैतिक दलहरूले किनभने तपाईँ आफै पनि तपाईँको पार्टी आफै पनि सरकारमा गएर बसेको छ अहिले बाहिर बसेर चाहिँ पोलिटिकल सिनारियोलाई हेरिरहनु भएको छ तपाईँको एनालिसिस के छ यसमा कस्तो लाग्छ भने दुई तिनवटा कुराहरू म जिम्मेवार देख्छु अहिले समस्या समाधान हुन नसक्नु या राज्यको त्यतिसम्म त नभनिहालौँ अहिले अब केही मात्रामा त्यो सही पनि होला तर राज्य पक्ष र आन्दोलनकारी पक्षको बिचमा तुरुन्तै एउटा संविधान संशोधन प्रस्तावमा सहमति हुन नसक्नुको पछाडि दुई तिनवटा कुराहरू मुख्य रूपमा मैले जिम्मेवार देखिरहेको छु एउटा चाहिँ अतिवादी विचारहरू मधेसतिर पनि र पहाडतिर पनि दुवैतिर दुवै राजनीतिक शक्तिहरूको बिचमा केही अतिवादी विचारहरू काम गरिराखेको छ नम्बर एक नम्बर दुई के भन्दाखेरि अहिले मुख्य रूपमा देखिएका तिनवटा ठुला पार्टीहरूमध्ये एमालेमा मुख्य रूपमा र कङ्ग्रेसभित्र पनि उल्लेखनीय रूपमा र एक्का दुक्का नेताहरू माओवादीभित्र पनि होइन त्यसमा प्रधानमन्त्री पर्नुहुन्न होइन म बडा क्लियरली भन्छु मेन स्ट्रिम माओवादी त्यसमा पर्दैन हिजो रहेका मेन स्ट्रिम मूलधारका माओवादीहरू जो अहिले प्रचण्डजीसँगै छन् त्यसमा सेकेन्ड लाइन अफ लिडरसिपका केही मानिसहरू होइन यिनीहरूमा अहिले एक किसिमको हिजोको मानसिकता यो एउटा खस अहङ्कारवादी मानसिकता होइन वर्चस्ववादी मानसिकता त्यो अहिले पनि निरन्तरता भइराखेको छ समावेशी मानसिकता आन्तरिक राष्ट्रवादलाई बलियो गर्ने मधेस पहाडलाई एक गर्ने मधेस पहाडको मनोविज्ञानलाई एकीकृत बनाउने होइन
त्यसमै नेपाली राष्ट्रवादको भविष्य छ र देशको उन्नति प्रगति छ भन्ने कुरालाई अहिलेसम्म पनि यत्रो उतार चढाउको बावजुद पनि आत्मसात गर्न नसक्नु होइन र कुनै न कुनै नाममा चाहे त्यो राष्ट्रियताको नाममा चाहे त्यो एउटा के भन्छ राष्ट्रवादको नाममा यो आफ्नो वर्चस्वलाई कायम राखिराख्ने होइन भन्ने जुन मानसिकता छ त्यसले समस्या अलिकति त्यसरी मात्रै दोष लाउन मिल्छ र आफ्नो वर्चस्वलाई कायम राख्ने कुरा किनभने गएर हामीले निटिग्रिटी संविधान केलाउने हो कार्यान्वयन हुन नसकेको कुरालाई हेर्ने हो भनेदेखि मुद्दा गएर ठोकिन्छ संहिता र त्यस्तै गरेर चाहिँ नागरिकतामा अब त्यतातिर चाहिँ अलिकति विश्लेषण के कुरामा चाहिँ उनीहरूको बुझाइ र के कुरामा चाहिँ त्यो बुझाइको ल्याप्सेस हुन्छ नि ग्यापिङ्स रहेको छ अहिले हेर्नुहोस् मैले यसो हेर्दाखेरि मुख्य चिजहरू धेरै छन् होइन धेरै भन्नाले अब हामी संहितामा जाने भनेर बाह्र बुधे समझदारीदेखि लिएर शान्ति प्रक्रियादेखि लिएर अहिलेसम्म सबै पोलिटिकल पार्टीहरूले संहितामा जाने एउटा अधिकार सम्पन्न संहितामा जाने पहिचान र सामर्थ्य आधारित संहितामा जाने पहिचान भनेको के हो सामर्थ्य भनेको के हो पहिलो संविधान सभाले एकदम विधि विधान अन्तर्गत औपचारिक रूपमा दस्तावेजी रूपमा व्याख्या गरेको टिपोट गरेको दस्तावेजीकरण गरेको सबै कुरा छ नि अहिले त सारा कुराबाट के छ भने इमा बेइमानीको कुरा हो के बेमान भएर सबै कुराहरूबाट ब्याकट्र्याक हुने पछि हुने र ब्याकट्र्याक भनेको पछि जाने प्रतिगमनतिर जाने कुराहरूलाई नै आत्मसात गर्न सकेन प्रतिगमनतिर जाने आन्दोलनको रापताप सेलाउँदै गएपछि दक्षिणपन्थी विचारहरू वर्चस्ववादी विचारहरू होइन एउटा चाहिँ के भन्दाखेरि एउटा एउटा अहङ्कारी हेगमोनिस्टिक विचारहरू चाहिँ बलियो हुँदै जानु भन्ने देखिया छ सिम्टमहरू केन्द्रीय राजनीतिक वृत्तमा त्यो चिन्तन प्रणालीलाई चिन्तनको एउटा धरातललाई विश्लेषण गर्नु हो भने त्यो पाउँछ पाउँछौँ हामी अहिले मुख्य रूपमा अब त्यति हामी सैद्धान्तिक विश्लेषण नगरेर ट्वाक्कै भन्ने हो भने तपाईँले भने जस्तै समस्या कहाँनिर छ त भन्दाखेरि अहिले ठिक छ संहिता अन्तर्गत न्यायपालिका कस्तो हुनुपर्छ त्यो पनि लामो विषयको बहस हुनसक्छ त्यो पछिको कुरा अहिले अहिले त्यो हामीले ल्यायौँ किनभने हाम्रो देश अझ बढी समस्यामा जान्छ भनेर हामीले ल्याएका छैनौँ होइन खास गरेर अहिले मुख्य रूपमा प्रदेशको सीमा राज्य पुनर्संरचना राज्य पुनर्संरचना र प्रतिनिधित्वको सवाल राज्य पुनर्संरचना र प्रतिनिधित्वको सवाल भाषा संस्कृतिको सवाल पहिचानको सवाल होइन र त्यसैमा एउटा इस्युको रूपमा आएको अहिले नागरिकताको सवाल र एउटा मुख्य विषय जो अहिले छलफलमा त्यति छैन तर साह्रै महत्त्वपूर्ण सवाल हो र भोलि मलाई लाग्छ त्यो ठुलो मतलब छलफलको विषय बन्छ र बन्नु पनि पर्छ त्यो के भने कस्तो संहिता सारा कुरा केन्द्रमा केन्द्रीकृत रहेको र प्रदेश र स्थानीय त्यो त डिसेन्ट्रलाइजेसनमा जाने भन्ने कुरा हो हामी डिसेन्ट्रलाइज भन्दा पनि हामी माथि गइसक्यौँ हामी त पावर डिभोल्युसनमा गयौँ शक्ति पृथकीकरणमा गयौँ हामी होइन त्यो कन्सेप्टमा डिसेन्ट्रलाइजेसन त हिजो पञ्चायतको विषय थियो त्यो एउटा चाहिँ प्रजातन्त्रकालको विषय थियो त्यो चाहिँ डिसेन्ट्रलाइजेसन भन्दा पनि हामी माथि आएर पावर डिभोल्युसनमा गयौँ अधिकार प्रत्यायोजन डिसेन्ट्रलाइजेसन भनेको कानुनले तय गर्छ पावर डेभोल्युसन भने संविधानले त्यही गर्छ यो क्वालिटेटिभहरूले नै गर्ने अहिलेको विषय मैले देखेको अब समस्याको ट्वाक्कै निदानतिर जाउँ डिस्कसनलाई अगाडि बढाउँ त्यसमा हेर्दाखेरि नम्बर वान मुख्य समस्या भनेको प्रदेशहरूको सीमाङ्कनकै सवाल नै हो दोस्रो भनेको प्रतिनिधित्वको सवालमा भूगोललाई पनि मध्यनजर राख्दै यो कुरा म भन्न चाहन्छु है यो विवादको कुरा भएको हुनाले म आफ्नो पार्टीको विचार पनि हो र मलाई लाग्छ कि सही विचार हो यो कि भूगोललाई पनि मध्यनजर राख्दै आधारभूत रूपमा जनसङ्ख्यालाई आधार मानेर प्रतिनिधित्वको सवाललाई निरूपण गर्ने भन्ने सवाल जो कि अप्पर हाउसको कुरा राष्ट्रसभाको कुरामा कसरी गर्ने भन्ने विषय छ नि आइरहेछ नि त त्यो दोस्रो सवाल हो त्यो अहिलेको लागि राष्ट्रसभाको कुरा हो हिजो त प्रतिनिधि सभाकै कुरा थियो नि त अनि दुईवटा सामान्य संशोधन त भयो नि सुशील कोइराला भएकै बेलामा समानुपातिक समावेशी प्रतिनिधित्वको सवालमा र निर्वाचन क्षेत्र निर्धारणको सवालमा दुईवटा संशोधन त तुरुन्तै भयो होइन एक दुई महिनाभित्रै हो त्यो संविधान घोषणा भइसक्यो त्यस कारणले प्रतिनिधित्वको सवाल पनि एउटा कार्डिनल इस्यु भन्छ यसलाई एकदम महत्त्वपूर्ण एउटा मौलिक विषय हो अहिलेको होल आन्दोलनमा नम्बर दुई नम्बर तिन एउटा के भन्दा जब हामी पहिचानको कुरा गरिरहेछौँ भने हाम्रो नेपाली समाज एउटा बहुजातीय बहुसांस्कृतिक बहुभौगोलिक समाज भएको हुनाले यो भाषा र संस्कृतिको सवाल पनि भाषिक नीति कस्तो हुने
केही कुराहरू संविधानमा छ, केही कुराहरूले व्याख्या गर्नुपर्ने र केही कुराहरूले परिमार्जन गर्नुपर्ने आवश्यकता छ, त्यो पनि अहिले डिस्कसनमा छ होइन। त्यसको लागि भाषा आयोग बनिएको छ भन्ने कुरा पनि आइरहेछ, तिनवटा कुरा। र अहिले एउटा कुरा उठेको के हो भने नागरिकता सम्बन्धी कुरा उठेको हो कि अन्तरिम संविधानको व्यवस्थालाई निरन्तरता दिनुपर्ने ठाउँमा दिनुपर्ने ठाउँमा अहिले केही कुराहरू त्यहाँबाट हटाइयो अहिले यो चारवटा विषय अहिले यो चारवटा विषय नै डिस्कसनमा छ बढी। अन्तरिम संविधानबाट चाहिँ हामी चाहिँ फेरि ब्याक गयौँ भन्ने कुरा, तर त्यो त अन्तरिम संविधान थियो नि त, त्यो त सर्टेन टाइमको लागि मात्रै गरेको थियो। त्यसपछि आएर चाहिँ ती कुराहरूलाई नै हामीले बेसमा राखेर, ती कुरालाई जग्गा राखेर, कति कुरा ठिक हुने कुरालाई ठिक आफूले आत्मसात गर्दै, कति कुरालाई हटाउँदै हामी अगाडि बढेको अवस्था पनि त हो नि। रोहनजीले बहुत महत्त्वपूर्ण कुरा गर्नुभयो र म भन्छु नेपाली जनताले, दाजुभाइ दिदीबहिनीहरूले बुझ्नु सुन्नुपर्ने कुरा के हो भने र कहिले पनि नबिर्सिनुपर्ने कुरा के हो भने अन्तरिम संविधान क्रान्तिको दस्तावेज हो। यो कुरा हामीले बिर्सनु हुँदैन। अन्तरिम संविधान भनेको अन्तरिम थियो, त्यो त एकछिनको लागि हो, नयाँ संविधान सबै थोक हो नि भन्ने जुन कन्सेप्ट हो नि अहिले त्यही किसिमको चाहिँ एउटा लेभलमा त्यही किसिमको विश्लेषण भइरहेको छ। यो कन्सेप्ट प्राइमा फेसी नै गलत छ। प्रथम दृष्टिमा यो कन्सेप्ट त्रुटिपूर्ण छ। किन भन्दाखेरि अन्तरिम संविधान क्रान्तिको दस्तावेज हो। क्रान्ति भनेको अङ्ग्रेजीमा भन्छ द अथोरिटी अफ द रिभोल्युसन इज ग्रेटर देन द अथोरिटी अफ द ल, होइन। यो कानुनको अथोरिटी भन्दा, प्राधिकार भन्दा क्रान्तिको प्राधिकार सर्वोच्च हुन्छ, दुनियाँले मानेको कुरा हो। क्रान्ति भनेको जहाँ लाखौँ जनता सडकमा आएर रगत बगाएर यस वी डोन्ट वान्ट दिस वी वान्ट दिस भनेपछि त्यो प्रजातन्त्रको सबभन्दा मतलब सर्वोच्च अभिव्यक्ति हो त्यो, होइन। यो कुरा कहिले बिर्सनु हुँदैन। त्यसलाई अन्तरिम भनेर हामीले अन्तरिम भने त्यसलाई अन्डर एस्टिमेट, डिभ्यालुएसन, अवमूल्यन गर्नु हुँदैन। त तपाईँले पनि भन्छु, मिडिया जगतले पनि यो कुरा बुझ्नुपर्छ। नम्बर वान, अन्तरिम संविधान क्रान्तिको दस्तावेज थियो, होइन। दोस्रो कुरा त्यत्तिकै महत्त्वपूर्ण नेपालको सन्दर्भमा, अन्तरिम दस्तावेज काङ्ग्रेस, एमाले, माओवादी, मधेसवादी दलहरू, आदिवासी जनजातिहरू, थारूहरू, यो सबैको राष्ट्रिय सहमतिको दस्तावेज हो। सबैले ओन गरेको, ओनरसिप, स्वामित्व लिएको दस्तावेज हो। त्यसकारण त्यो दस्तावेजको अगाडि त अरू दस्तावेजहरू त्यत्तिकै चाहिँ कमजोर पर्छ। त्यसकारण सवाल के थियो भन्दाखेरि, गर्नु के पर्थ्यो भने, हामी धेरै डिस्कसन पनि गऱ्यौँ कि अन्तरिम संविधान रहेका चिजहरू अगाडि बढाउनु पर्ने र केही कुराहरू जो कि चाहिँ हिजोको संविधान सभाले समाधान गर्न सकेन, जस्तै यो संहिता सम्बन्धी विषय, निर्वाचन प्रणाली सम्बन्धी विषय, शासकीय स्वरूप सम्बन्धी विषय, न्यायपालिका, यो चारवटा विषय नै बाँकी थियो। त्यो चारवटा विषयलाई टुङ्ग्याउनु पर्ने अनावश्यक हो, अनावश्यक के गरिदियो भने पुरानो कुराले पनि खोलेर एकै लाइन अनि यो एकदम अनावश्यक बेइमानी के भयो भने, पुरानो सुल्झिएको कुरालाई पनि खोलेर उल्झाइदिएर, गणितको बलमा उल्झाइदिएर, हिजो यो मधेसी र माओवादीहरू पहिलो संविधान सभामा हामीले पेलेको, अहिले काङ्ग्रेस र एमालेको पालो हामी पनि पेल्नुपर्छ भने त्यो मनोविज्ञानले समस्या जन्माउँछौँ। मनको मचेरीमा सुस्ताएका सपना सूर्यको प्रकाशसँगै फेरि बिउँझन्छन्। शुभेच्छाको सुवासले सजिए सुन्दर सपना, छानामाथि अटल छ हिलटेक, म ढुक्क छु मनमा, यस्तो लाग्छ आफैभित्र उज्यालो खोजिरहेको छु, सपनाको पछाडि भागिरहेछु, गाउँ शहर देश विदेश सर्वत्र छ सेवा, विश्वासिलो हाम्रो हिलटेक छ घरमा, कैयौं आधी पुरी पानीले भिज्यौ तर चट्टान झै अटल बस्यौ, सधैं तपाईको सेवामा तपाईकै घर आँगनमा, 25 वर्षदेखि हरेक नेपालीको घरलाई पूर्णता दिदै हिलटेक वाटर ट्याङ्क अब अत्याधुनिक ब्लो मोल्ड प्रविधिमा। पावर्ड बाइ हिलटेक। फेरि पनि स्वागत छ दर्शकहरूलाई कार्यक्रम समय सन्दर्भ पावर्ड बाइ हिलटेक मा। र आज हामी नेपालको पछिल्लो राजनैतिक अवस्था र यो गतिरोधलाई कसरी अन्त्य गर्न सकिन्छ यस विषयमा कुराकानी गरिरहेका छौँ। र त्यसको लागि आज हाम्रो स्टुडियोमा हामीसँग फोरम लोकतान्त्रिकका जितेन्द्र देव
हुनुहुन्छ मलाई फेरि पनि स्वागत छ फेरि पनि स्वागत छ हामीले अघि जानु भन्दा अगाडि चाहिँ कुन रूपमा चाहिँ अहिले हेरिएको छ अन्तरिम संविधानकै कुरालाई लिएर चाहिँ कसरी अगाडि बढिएको छ भन्ने किसिमले हामीले कुराकानी गर्यौ अलिकति अब मूलभूत रूपमा देखिएको समस्यामै जाउँ संहिताको कुरालाई कसरी समाधान टकटकै म अलि समाधान उन्मुख हैन समाधान कसरी हुन सक्छ किन भन्दाखेरि हाम्रो मुलुकलाई यसरी चाहिँ फसाएर अड्काएर राख्नु हुँदैन अब विकास र समृद्धिको एजेन्डा मुख्य एजेन्डा बन्नुपर्छ जहिले पनि यो राजनीतिक एजेन्डामा खेलेर देशले पछाडि धकेल्नु हुँदैन त त्यसकारण म अलिकति आफ्नो पार्टीको तर्फबाट समष्टिगत रूपमा आफ्नो धारणा यी विषयहरूमा राख्न चाहन्छु पहिलो कुरो संहिताको सिमानाको सन्दर्भमा होइन राख्दाखेरि अहिले प्रदेशको सीमाङ्कनको जुन सवाल छ यसलाई दुईवटा अप्सन देखिया छ सकिन्छ भने यदि एमाले र काङ्ग्रेसका नेताहरूले आँट गर्छन् भने गर्न सक्छन् भने इफ दे क्यान यदि उनीहरू नेताहरूमा त्यो गट्स छ भने जुन गट्स उनीहरूले हिजो सात प्रदेश पहिला छ भने त्यसपछि सात गरेर कोठामा राज्य व्यवस्था समितिको एउटा कोठामा पाँच छजना नेता बसेर त्यो गट्स देखायो नि त्यसलाई अहिले म सकारात्मक रूपमा भन्छु गट्स भन्ने भन्छु म अरू केही नेताहरूले ती जिम्मेदारहरूले ल्यान्डको प्लोटिङ गरे भन्ने म त्यो नकारात्मक भन्दिनँ म सकारात्मक रूपमा म लिन चाहन्छु कि त्यो चाहिँ त्यो गट्स जुन देखाए अहिले फेरि पनि त्यो तिनवटा ठुला पार्टीका नेताहरूले गट्स देखाउन् ठिक छ अहिले अलिकति यो कैलाली एकछिन अलिकति लचिलो त हामी पनि त्यसमा हामी पनि जान्छौँ हिजो त हाम्रो पार्टीको अध्यक्ष विजय कुमार गसदारले त सोह्र बुधेमा हस्ताक्षर गरेको तपाईँले त्यो गट्सको कुरा गर्नुभयो होइन तिन ठुला दलमा मात्रै त्यो गट्स लागु हुँदैन मधेसी मोर्चा लगायतका मधेस केन्द्रित नै हुँदैन लागु हुँदैन अब म सोल्युसन ओरिएन्टेड कुरा गर्दैछु मलाई भन्न दिनुहोस् यो त्यो त्यो गट्स देखाउने ताकतको हिसाबले पनि गणितको हिसाबले पनि मुख्य रूपमा अहिले त्यो तिनवटा पार्टीले नै हो त्यसपछि हामी पनि हौँ होइन हामी त सहभागी नै हौँ हाम्रो पार्टीले त सोह्र बुधीमा सेन्सन गरेका छ र त्यसमा होस्टेमा हैसे त्यो गट्समा होस्टेमा हैसे गर्ने आन्दोलनकारीहरू पनि हो तर मुख्य रूपमा यहाँनेरि छ होइन मुख्य पार्टीहरूको बिचमा त जसरी सातवटा प्रदेश गरे नि त्यति बेला त कुनै आयोग सहायक त गठन भएको थिएन होइन गरे आयो एक किसिमले चाहिँ चिज आयो परिणाम आयो त्यसकारण एउटा अप्सन के छ भन्दाखेरि त्यो गट्स यदि देखाउन सक्छन् यदि त्यो साहस छ त्यो आत्मविश्वास नेताहरूमा छ र नेताहरूले हामी गर्दाखेरि यो देशकै लागि गर्छौँ राम्रै गर्छौँ हाम्रो कार्यकर्ताले पनि मान्छ जनताले पनि मान्छ भने त्यो गट्स र साहस के अरे साहस र त्यो भिजन त्यो दूरदृष्टि छ भने अहिले पनि पाँच सातवटा पार्टीका मुख्य मुख्य नेताहरू बसेर कहाँ कहाँ कैलाली कञ्चनपुर र सुनसरी मोरङ झापामा कसरी मिलाउन सकिन्छ मिलाएर एउटा प्रस्ताव लिएर सरकारले पार्लियामेन्टमा गएर एकछिन एकछिन मलाई भन्नु यसमा भन्नु दिनुहोस् यो ठ्याक्कै यो म समाधानको कुरा भन्दैछु एउटा यो अप्सन छ नेताहरूले यो गर्न सक्नु पर्यो यदि नेताहरूले यो गर्न सक्दैन भने गर्न सक्दैन भने अप्सनमा के हुनसक्छ भन्दाखेरि सुनसरी मोरङ झापा कैलाली कञ्चनपुर पाँच जिल्लाको लागि मात्रै है पाँच नम्बर प्रदेशको लागि होइन छैन पाँच नम्बर प्रदेशमा त एकदम त्यो हिजो नै काङ्ग्रेस र एमालेको प्रस्ताव हो पहाडका जिल्लाहरू यता पहाडी प्रदेशहरूमा र मधेसका जिल्लाहरूमा मधेस प्रदेशमा राख्ने भने एमाले काङ्ग्रेसकै प्रस्ताव जमानामा आइसकेको प्रस्ताव हो त्यो अहिले नै गरिदिए हुन्छ त्यसको लागि आयोग चाहिँदैन आयोग खालि सुनसरी मोरङ झापा कैलाली कञ्चनपुर जो पुरानो विवाद हो जो सुरुदेखिकै विवाद हो यो त नयाँ कुरा ल्याइदिएका छन् नेताहरूले पाँच नम्बर प्रदेशवाला त्यो विवाद थिएन त्यो त्यो सृजित त्यो नेताहरूले नै सृजित तर सुरुदेखि नै विवाद रहेको पाँचवटा जिल्ला त यो पाँचवटा जिल्लाको लागि एउटा हामीले आयोग छोटो अवधिको लागि एउटा राम्रा एउटा विषयविदहरूको एउटा
एउटा बड़ी समस्या विषय